नमस्ते ढोकदिया सबैजनालाई। आज पनि हाम्रो नयाँ भ्लग नवीन सादी भ्लगमा हजुरहरूलाई स्वागत छ। म नवीन र सादी चाहिँ आज हुनुहुन्न, सदिक्षा चाहिँ उहाँ हुनुहुन्न, उहाँ चाहिँ काममा जानुभएको छ। म आज फेरि हाम्रो गार्डनमा छु। मेरो पनि काम छ तर नाइट काम। त्यो नाइट काममा जानुभन्दा अगाडि यसो 1-2 घन्टा भएको टाइमलाई चाहिँ यसो गार्डनमा टक्क लाएर केही काम गरौँ भनेर। अनि आज चाहिँ के छ भन्दाखेरि गार्डनमा यो सबै यो अलि गोलभेडा, त्यसपछि यो बकुल्ला, अनि त्यसपछि काँक्रो, अनि त्यसपछि यो फर्सीहरूमा चाहिँ हाल्नुपर्ने छ क्या, के अरे माटो दिनुपर्ने भयो जस्तो लाग्यो मैले यसो हेर्दाखेरि। त्यो माटो दिएर चाहिँ रेडी गर्नु पर्ला जस्तो लाग्यो। अनि त्यसपछि सदिक्षाजी आएर अनि बेलुका पानी हाल्नुहुन्छ। अलि माटो पुगेन जस्तो लाग्यो क्या, जसरी यिनीहरू अलि बढिरहेको छैनन् जस्तो छ त्यस्तै जिलिगान्टे क्या, ट्याक्क लाएर पहिला जस्तो चाहिँ रोपेर ठुलो त भएको छ, दिवस फल पनि फुलहरू फुलिरहेछ, तर पनि हुन्छ नि फल दिनलाई अलि मजाले हुनुपर्ने त्यो भइरहेको छैन जस्तो लाग्यो। त्यही भएर मैले चाहिँ आज यसो सोचेँ, यो के अरे 1-2 घन्टा टाइम हुँदाखेरि के अरे माटोहरू यसो दिउँ कि जस्तो लाग्यो क्या। त्यही भएर अनि अब अहिले चाहिँ म चाहिँ त्यहाँ माटो यसो रेडी गर्छु, अनि माटोहरू पनि दिनु पर्ला जस्तो लागिरहेछ। हेरौँ त्यसपछि के हुन्छ त्यसपछि। तर आज अलिअलि काम चाहिँ गर्नु पर्ला जस्तो लाग्यो होइन। काम नगरी त हुँदैन, फेरि त्यत्तिकै राम्रो फल्दैन फेरि होइन। यस्तै अलिअलि टाइम मिलाएर टाक्कटुक्क गरेर गर्नु पऱ्यो नि। सानोतिनो छ, गर्न मन लाग्छ होइन। अनि आफ्नै के अरे गार्डनमा फलेको खाना पनि मजा लाग्छ, मिठो पनि हुन्छ। अनि अस्ति हामीले त्यो टिपेको के अरे बकुल्ला थियो नि, त्यो 4वटा बकुल्ला एक-एकवटा फलेको थियो तर लामो लामो क्या। त्यो बकुल्ला आज मैले पकाएको छु, अनि त्यही बकुल्ला पनि लिएर म जाँदैछु काममा डिनरको लागि। हेरौँ मिठो हुन्छ होला, सायद मिठो हुन्छ जस्तो लागेको छ होइन। नयाँ टेस्ट यहाँ आएपछि त सायद बकुल्ला खाएको छैन जस्तो लाग्यो। ठ्याक्कै 5 वर्ष भयो आएको, तर यहाँ बकुल्ला चाहिँ खाएको छैन। अब आफ्नै बारीमा फलेको बकुल्ला खाँदैछौँ, आज टेस्ट गर्दैछु। अब हेरौँ कस्तो हुन्छ होइन। अनि तर ल अब चाहिँ त्यो माटो रेडी गर्छु, अनि माटो रेडी गरेपछि चाहिँ माटोहरू हाल्न थाल्छु म होइन। अनि त्यसपछि म देखाउँछु कसरी मैले रेडी गरेँ, अनि कहाँ कहाँ हालेँ भनेर। आज म चाहिँ एक्लै काम गर्दैछु। म सदिक्षाजी चाहिँ हुनुहुन्न, उहाँ काममा हुनुहुन्छ। उहाँले आएर भरे आएर देख्नुहुनेछ यो होइन। अनि यो फुल हेर्नु त, यस्तो मजाले फुलेछ यो हाइड्रेन्जा फुल। यो चाहिँ मजाले फुलेछ, यस्तो मजाले दामी देखेको छ नि होइन। यो फुल अझ यो ठुलो भएर फुल्छ यो। अनि त्यसपछि मैले चाहिँ आज यो यहाँ माटो हाल्नु पर्ने बेला भयो क्या यिनीहरूलाई। यो गोलभेडाको यो बोटमा छ नि, मुनि रुखमा यहाँ माटो नहाली भएन क्या, राम्रो फलेन। यो फुल त फुलिरहेछ तर जसरी यो ग्रोथ हुनुपर्ने हो ग्रोथ भएको छैन। अनि त्यसपछि यो फर्सीहरूमा पनि माटो यस्तरी हाल्नु परिरहेछ क्या मलाई। यो जुन तरिकाले फल्नुपर्ने हो नि, उम्रिनु पर्ने हो नि, त्यो त्यस्तरी ऱ्यापिड उम्रिरहेछ नि क्या। त्यही भएर मैले सोचिरहेको छु आज चाहिँ यस्तो तरिकाले यिनीहरूलाई माटो हालिदिउँ भनेर। अनि त्यो यो काँक्रो हेर्नु न, यत्रो भएको छ क्या, मासतिर जाँदैन, के नपुग्यो यसलाई। अनि यो बकुल्लाहरू यहाँ पनि म मल र माटो मिसाएर हाल्दिन खोजिरहेको छु। अनि यो त गाजर भइहाल्यो होइन। अनि यो भनेको के अरे काउलीफ्लावर भयो। अनि यता छ ब्रोकोली।
माटो छ यहाँ, माटो चाहिँ अस्ति नै देखेको थियो क्या यहाँ माटोहरू टन्नै माटो छ यहाँ। मल पनि छ, त्यो सबै मैले निकालेको थिएँ कि यसलाई यो पुरानो गमलाहरूबाट पटहरूबाट निकालेर यहाँ राखेको थिएँ क्या। यो यस्तै गरी काम लाग्छ भनेर यिनीहरूलाई काम गर्नु पर्यो। माटो दिनु पर्यो नि त यिनीहरूलाई मजाले। जुन तरिकाले बढ्नु पर्ने होइन, बढिरहेको छैन क्या यो। यिनीहरूलाई यसरी माटो दिनुपर्ने भयो क्या यिनीहरूलाई। मजाले माटो दिएपछि बढ्छ जस्तो लागिरहेको छ क्या मलाई त। यो बढ्दै बढेन क्या यहाँ, बढ्दै बढेन क्या। ल यसरी नै म माटो दिन लागिरहेको छु अहिले, अनि अरू चाहिँ म सबै दिइसकेपछि अनि देखाउँछु हस्। ल मैले चाहिँ यो मल र माटो मिसाएर यसरी माटो हाल्दै यिनीहरूलाई सायद अब राम्ररी बढ्छ होला जस्तो लाग्छ। यिनीहरूलाई अलिकति माटै नपुगे जस्तो लाग्यो क्या, जसरी यिनीहरू बढिरहेको थियो नि माटो नपुगे जस्तो लाग्यो, त्यही भएर मैले यसरी माटो हालिदिएको छु। सायद अब यिनीहरू बकुलामा नि माटो हालिदिएको छु मैले यिनीहरूमा यसरी, अनि यो उसमा पनि हालिदिएको छु मैले माटो, सिमीमा पनि यसरी माटो हालिदिएको छु मैले। सायद अब यो बढ्छ होला। अनि त्यसपछि मैले यता यो उसमा पनि, यो बोडी हो, यो बोडी नै यत्रो सानो छ, सायद बढ्छ जस्तो लाग्छ यो बोडी। त्यसपछि गोलभेडामा नि माटो हाल्दै सबैमा माटो हालिदिएको छु मैले गोलभेडाको फेदमा। त्यसपछि आएर यो फर्सीमा नि माटो हालिदिएँ, यसमा नि माटो हालिदिएँ, त्यसमा नि हालिदिएँ, यसमा पनि हालिदिएँ मैले माटो। अलिअलि मल पनि छ यसमा, माटो मात्रै चाहिँ होइन मल पनि छ यिनीहरूमा। यसरी हाल्दै सायद अब यो बढ्छ जस्तो लाग्छ मलाई यिनीहरूमा। यो काँक्रो हो, यस्तो राम्रो भएको छ यो काँक्रोको बोट, मजाले फल्छ जस्तो लाग्छ। यो नेपालबाटै लिएर आएको हो क्या यो चाहिँ काँक्रो। अनि यो चाहिँ घिरौँला, अनि यो नि काँक्रो हो, यो पनि काँक्रो हो, यो पनि काँक्रै हो, यो पनि काँक्रै हो। यो चाहिँ घिरौँला हो, यो चाहिँ कस्तो त्यो उसले स्नेलले शङ्खकिराले खाएर मर्ला जस्तो भएको छ, होपफुली बाँच्छ होला। यही होला, मैले अहिले माटो थपिदिएको यिनीहरूमा, यस्तै नै छ। ल अब आज गरेको काम चाहिँ यही हो, गर्नु पनि
गर्मी पनि व्यापक छ, पुरै पसिनै पसिना आइसक्यो। आजको काम भने त्यो सबैमा माटो हाल्ने, त्यो हाल्नुपर्ने भएको थियो क्या पहिलेदेखि, माटो हाल्यो। अब भरे सदिच्छाजीले आएर ट्याक्क लाएर पानी हाल्नुहुन्छ अनि राम्रो हुन्छ। ल आजको लागि यही हो हाम्रो सानो भ्लग, जस्ट बढ्नेछु आजलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ नवीन सादी भ्लग। सी यू अन नेक्स्ट भ्लग।